नमस्कार। तपाईँहरूले भर्खरै धेरै समाचार सुन्नुभएको छ। नेपालमा चाहिँ धेरै मात्रामा यो अर्थक्वेक चाहिँ गइरहेको छ। भर्खरै मात्र जाजरकोटमा पनि केन्द्रबिन्दु बनाएर धेरैजना मानिसहरूले ज्यान गुमाउनु परेको हामीले समाचार सुनिरहेका छौँ। त्यसैले तपाईँको मोबाइलमा पनि अर्थक्वेकको इमर्जेन्सी अलर्टहरू चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ ताकि भूकम्प आउनुभन्दा अगाडि र आइसकेपछि आइरहेको बेलामा चाहिँ तपाईँले आफ्नो मोबाइलमा रिङटोनहरू र अलर्टहरू बजेको चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई यहाँनिर चाहिँ सिकाउँछु कसरी हो भनेर। तपाईँहरूले पहिला सुरुमा आफ्नो मोबाइलको माथि गएर चाहिँ त्यहाँनिर लोकेसन अन गर्नुहोला। लोकेसनमा एकछिन ट्याप गरिराख्नु होला। लोकेसनमा ट्याप गरिराखेपछि तपाईँले त्यहाँनिर चाहिँ अर्थक्वेक अलर्ट भन्ने देख्नुहुन्छ, त्यहाँनिर क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि तपाईँले के गरिदिनुहोस् भन्दाखेरि यहाँनिर चाहिँ अर्थक्वेक अलर्ट भन्ने छ। यसलाई चाहिँ तपाईँले चाहिँ यदि डिसेबल छ भने त्यसलाई चाहिँ के गरिदिनु होला त इनेबल गरिदिनु होला। एउटा डेमो हेरौँ है त, डेमो देखाउँदाखेरि कस्तो हुँदो रहेछ। यस्तो खालको यस्तो खालको चाहिँ डेमोहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ है त। थ्याङ्क यू सो मच फर वाचिङ। अर्थक्वेक अलर्टलाई तपाईँले चाहिँ अलर्ट गर्नुहोला ताकि तपाईँले चाहिँ अर्थक्वेकको अपडेटहरू चाहिँ तपाईँले थाहा पाउन सकोस्।